नमस्कार। सुदूरपश्चिम प्रदेश को एकमात्र 2000 वाट क्षमता को रेडियो डेली मेल 94.6 मेगाहर्ज संगे फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजे को समाचार मा जीवन विष्ट को हार्दिक स्वागत छ। सुरुमा प्रसारण का प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश में आज थप 489 जना में कोरोना संक्रमण पुष्टि। अछाम में मात्रै 200 बढी संक्रमित फेला। कोरोना बाट एक जना को ज्यान गयो। खानेपानी बोक्ने ट्यांकर को ठकबाट कञ्चनपुर में एक जना को मृत्यु। कैलाली को भर्ने में जीवले ठक्कर दिदा एक पुरुष को ज्यान गयो। कैलाली को दक्षिणी क्षेत्र डुबान को चपेटा में शुक्रवार 3 दर्जन बड़ी घर डुबे। नदी तटीय क्षेत्र का नागरिक सदैं डुबान र कटान को चिंता। र पेट्रोलियम पदार्थ ढुवानी करने ट्यांकर को व्यवस्थापन हुन नसक्दा धनगढ़ी में दुर्घटना को जोखिम कायमै। मोहना पुल अत्तरिया छलिन सड़क अस्तव्यस्त। कोविड-19 महामारी र गर्भवती गर्भवती महिलाहरूलाई पनि कोविड-19 को संक्रमण हुन सक्छ। यो संवेदनशील र जोखिमपूर्ण अवस्था भएकाले विशेष ध्यान राख्नु पर्दछ। ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता कोविड-19 को लक्षणहरू गर्भवती महिलामा देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्दछ। साथै गर्भवती अवस्थामा टाउको निकै दुख्ने, आँखा तिरमिराएर धमिलो हुने, हात खुट्टा वा मुख सुन्निने, तल्लो पेट धेरै दुख्ने, हात खुट्टा अरो भई कम्पन छुट्ने वा मूर्छा पर्ने वा अलिकति पनि रगत वा पानी बग्ने जस्ता खतराका लक्षणहरू हुन्। यस्ता खतराका लक्षणहरू देखिने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। कोविड-19 को कारणले लकडाउनको बेलामा पनि अत्यावश्यकीय स्वास्थ्य सेवाहरू जस्तै गर्भवती जाँच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुचारू छन्। त्यसैले यी सेवाहरू लिन नजिकैको स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाका उपायहरू साबुन पानीले हात धुने, मास्क लगाउने, व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम गरी सेवा लिन जाऊ। जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहाएका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुघाखोकी लाग्ने, घाँटी दुख्ने, 110.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। खानेपानी ढुवानी गर्ने ट्याङ्करको ठक्करबाट कञ्चनपुरमा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पुनर्वास नगरपालिका एकमा ट्याङ्करको ठक्करबाट स्थानीय 38 वर्षीय लोकेन्द्र सिंह ठकुरीको मृत्यु भएको हो। खानेपानी बोक्ने ट्याङ्करले मोटरसाइकलमा सवार व्यक्तिलाई ठक्कर दिएपछि उनको घटनास्थलमै मृत्यु भएको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। घटनापछि आक्रोशित स्थानीयले पानी ढुवानी गर्ने 2 वटा ट्याङ्करमाथि आगजनी समेत गरेको उहाँले बताउनुभयो। यता कैलालीमा जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भजनी नगरपालिका एकमा जीपले ठक्कर दिँदा स्थानीय 55 वर्षीय राधे लोनियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। विपरीत दिशाबाट आइरहेको M1C 492 नम्बरको जीपले साइकलमा सवार लोनियालाई ठक्कर दिएको हो। जीपको ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनु भएको छ। जीप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब कोरोना प्रसंग। सुदूरपश्चिममा आज 489 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। धनगढ़ी सहित विभिन्न प्रयोगशाला भएको परीक्षणमा एकै दिन 489 जनामा कोरोनाको संक्रमण देखिएको छ। अन्य प्रयोगशालामा भएको परीक्षणमा कुन जिल्लाका कति नखुले पनि धनगढ़ीमा भएको परीक्षणमा भने पुष्टि भएका संक्रमितको जिल्ला र पालिका खुलेको छ। धनगढ़ीमा शुक्रबार भएको परीक्षणमा 9 महिला र 30 जना पुरुष गरी 39 जनामा कोरोनाको संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पताल
सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कैलालीको गोदावरी नगरपालिकाका 10 जना, चुरे गाउँपालिकाका 2 जना, डोटीको आदर्श गाउँपालिकाका 10 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 7 जना, बैतडीको मेलोलीका 3 जना, मंगलसेन अछामका 2 जनामा कोरोनाको संक्रमण देखिएको छ। यस्तै बैतडीको पुर्चौडी नगरपालिका, बर्जाङको 26 पाथिभेराका, डोटीको शिखर नगरपालिका, क्याइसिया गाउँपालिका र कैलालीको टीकापुरका 1-1 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना संक्रमणको आशंकामा थ्रोट स्वाब परीक्षणका क्रममा शुक्रबार अछामका 209 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। अछामका विभिन्न अस्पतालबाट विभिन्न स्थानबाट थ्रोट स्वाब संकलन गरेर राष्ट्रिय प्रयोगशाला टेकु, पाटन अस्पताल र सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमण परीक्षण गरिएकोमा बिहान बेलुका र दिउँसो गरेर 3 चरणमा प्राप्त विवरणमा एकै दिन ठूलो संख्यामा संक्रमित पुष्टि भएका छन्। कोरोना भाइरस संक्रमणका कारण काठमाडौँको बानेश्वरका एक वृद्धको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 85 वर्षका पुरुषको असार 17 गते काठमाडौँको एक निजी अस्पतालमा मृत्यु भएको हो। उच्च रक्तचाप र पार्किन्सको बिरामी, वृद्ध छाती दुखेको र पिसाब कम भएको समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। अस्पतालको आइसोलेसनमा राखी उपचार भइरहेका बेला उनको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 32 पुगेको उहाँले बताउनु भयो। विगत 24 घण्टामा हाम्रो 23 प्रयोगशालामा 4,483 जनाको आरटिपिसिआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 35,472 रहेको छ र आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,084 छ र जम्मा संख्या 4,483 मध्ये 740 जनाको पोजिटिभ देखिएको। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सनको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पताल पुग्नु भएको, अस्पतालको आइसियुमा आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो र यसरी मृत्यु हुनेको संख्या 32 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 740 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4,483 नमुना परीक्षण गर्दा अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित भेटिएका छन्। यससँगै देशभर संक्रमितको संख्या 15,259 पुगेको छ। कैलाली जिल्लाको दक्षिणी क्षेत्रमा नदीको बहाव बढेपछि 3 दर्जन बढी घरहरू डुबानमा परेका छन्। जिल्लाको जोशीपुर गाउँपालिकामा 20 घर, बर्दगोरियाका 16 घर, घोडागुडीमा 1 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार डुबानमा परेका मध्ये केही घरमा क्षति समेत पुगेको छ। घरमा पानी पसेपछि जोशीपुर गाउँपालिका वडा नम्बर 3 का स्थानीय हिरालाल चौधरीको घर भत्किएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनु भएको छ। बर्दगुरिया गाउँपालिकामा समेत नदीले क्षति पुर्याएको छ। बास्कुटी खोलामा बाढी आएपछि 16 घर डुबानमा पर्नुका साथै केही चौपाया बगाएको समेत विष्टले बताउनुभयो। नदीले स्थानीयको एउटा माछा पोखरी समेत बगाएको छ। वर्षासँगै नदीमा पानीको बहाव पर्दा कैलाली दक्षिणी क्षेत्रका 37 बढी घर डुबानमा परेका छन्। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो। अब विश्व कोरोना भाइरस COVID-19 के महामारी से लड़ती बा असिन पद में सक्कु जाने अपन घर परिवार नाट पान संगे बैठे रमाए सुख दुख बाटक चाटा। विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहिनिया ये विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनाइन है गाँव घर में बैठे नहीं देना अपन घर में बैठे नहीं देना परिवार है जो हेला दुर्व्यवहार कहीना क्रम बरल बा। संक्रमण जी हेन हुई से कट विदेश से आयल मनाइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी साथे सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उहे कमारे विदेश से घुमल मनाइन है भेदभाव ना करी सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग होशियाई सामाजिक दूरी बनाई के लाग सहयोग करी अपन छिमेकी और परिवार है सहयोग करी। बीत ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट उहे के मारे हमरी सब को जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्व
सार्वजनिक हित के लग अंतरराष्ट्रीय आप्रवासन संगठन IOA नेपाल द्वारा जारी संदेश। भोजी हो संसार भर नोवल कोरोना वायरस मनिन में फैलन लागू कही के खूब हल्ला चलत है। जब वायरस लागत है तो का होत है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गारो होत है और सूखा खांसी फिर लागत है। ओहो ऐसो होत है हो? और काका जानन जरूरी है हो भौजी? चहु जान के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी जल्दी ढिंगे की स्वास्थ्य चौकी चहु अस्पताल में पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका कन पड़ेगो? लेओ तो दीवरा ध्यान दे की सुनाओ। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खांसन पेती नाक मुंह तोप के खांसन पड़त है, 100.4 डिग्री से जदी जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और सो लक्षण देखा पड़े भए मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भए पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सब आदमी समय में सचेत हो। मैं धनगढ़ी उपमहानगर पालिका और स्टीम परियोजना से जनहित में जारी संदेश। विश्राम पछि पुनः स्वागत छ। बाँकी समाचार। वर्षासँगै नदीमा आएको पानीको बहाव बढ्दा कैलालीका दक्षिणी क्षेत्रका 37 घर डुबानमा परेका छन्। सामान्य वर्षातको बाढीले पनि घर डुबान भएपछि स्थानीयको विचलित भएको छ। वर्षासँगै डुबान सुरु भएसँगै स्थानीय तह र सम्बन्धित निकायले भने अझै पनि पूर्व तयारी गरिसकेका छैनन्। यो रिपोर्ट सुनौ। बिहिबार रातिको वर्षाले नदीमा पानीको बहाव बढ्दा कैलालीका केही क्षेत्र डुबानमा परे। नदीमा आएको बाढी गाउँ पस्दा जोशीपुर गाउँपालिका 3 रहेका 20 घर डुबानमा परे। बाढीका कारण स्थानीय हिरालाल चौधरीको घर नै भत्केपछि अहिले उहाँको परिवारको विचल्ली भएको छ। राति सुतेकै समयमा घरमा बाढी पसेपछि अहिले परिवारका सदस्य सहित आफन्तकोमा शरण लिन बाध्य रहेको उहाँको गुनासो छ। यहाँतिर पुग्यो सर, यहाँ बाढी हाम्रो घरतिर बिहान 5-6 बजे पुगे, त्यसपछि पुरै त्यो घर त ढालिए सर, पुरै अन्न बालीहरू सब पुरै नोक्सान पारिदिए। त्यही बाहिरै छौँ सर, अब उता अनि त्यो जग छ त्यसमै सब खानेकुराहरू राखेका छौँ। खाना पनि अर्का दाईको घरमा बनाएर खायौँ आज। हो त्यही सर, घर भत्काइदियो अनि अन्न बालीहरू बगाइदियो। योभन्दा पहिला पनि हुनु त आएको थियो त्यहाँसम्म, तर यति क्षति भएको थिएन सर, घरमा पस्थ्यो तर भत्का थिएन त्यति। बिहिबार रातिको बाढीले जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, घोडागुडी नगरपालिका र बर्दगुरिया गाउँपालिकाका दर्जनौं घरमा क्षति पुर्याएको आकलन गरिएको छ। यस वर्ष पहिलो पटक बाढी स्थानीयको घरमा पसेको कैलालीका प्रहरी प्रवक्ता प्रहरी न्याय परीक्षक प्रतीक विष्टले बताउनु भयो। बाढी आएको नि त्यो पानीको क्रम चाहिँ घट्दो छ अरे। अब यो धेरै ठाउँमा छ, कुनै ठाउँमा 14-15 घर छन्, फेरि त्यसै गर्दा धेरै ठाउँमा छ अब डुबान परेको। अब हामीलाई आएको चाहिँ यो जोशीपुरको वार्ड नम्बर 1 र 3, त्यस्तै यो बर्दगोरियाको गाउँपालिकाको वार्ड नम्बर 6 क्षेत्रमा पनि डुबान पर्यो भन्ने आएको थियो होइन। त्यहाँ 1 फिट बजे पानी जमेको, अब त्यो पानी घट्दैछ भन्ने कुरा आएको थियो। अहिले विपद व्यवस्थापन सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ, तर वर्षायाम सुरु भएर पनि बाढीले क्षति पुर्याउँदासम्म स्थानीय तहले सामान्य पूर्व तयारी समेत गर्न सकेका छैनन्। जोशीपुर त्यही त, त्यसको अब नियन्त्रण आइता भारो पनि छ होइन। अब यो बाढी राख्ने नदीको किनारमा पनि छ, यो काँडा नदी हो, त्यो बढी पानी आएको त्यो किन्छ, त्यो गाउँमा पर्छ। ठुलो यो बाँध जस्तै त्यो बनाएर त्यो ड्याम एउटा बन्ध नै गर्नुपर्ने परिस्थिति चाहिँ छ। अब हामीसँग अब थोरै बजेट भएको कारणले गर्दाखेरि अब थाहा हुँदाहुँदै पनि अब त्यो हामी त गर्न सकिराखे चाहिँ अब गर्न सकेका छैनौँ। उसो त विपद व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विपद व्यवस्थापन समिति नै गठन गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गिराज बोहरा सामान्य विपद स्थानीय तहकै जिम्मा भएको बताउनुहुन्छ। ठुलै विपदको समस्या आइहालेमा सबै निकायलाई तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ। पूर्व तयारी हामीले जिल्ला स्तरबाट पनि अब
त्यही किसिमको चाहिँ हाम्रो नेपालबाटै नेपाली सेना होइन सशस्त्र प्रहरी सबैलाई चाहिँ अब तयारी अवस्थामा राख्ने भनिरहेको छौँ। त्यही किसिमले हामीले विभिन्न गैर शासकीय संस्थाहरूलाई पनि चाहिँ उहाँसँग भएका चाहिँ सबै स्रोत साधनहरूको चाहिँ हामी तथ्याङ्क लिएका छौँ र खास गरेर चाहिँ अब स्थानीय विपत्ति व्यवस्थापन समिति छ स्थानीय व्यवस्थापन समितिलाई चाहिँ त्यो उहाँले नै सुरुमा चाहिँ अब फर्स्ट रेस्पोन्स गर्ने उहाँहरूले हो। विपद व्यवस्थापनको क्षेत्रमा रेडक्रस लगायतका संस्था पनि सक्रिय छन्। नेपाल रेडक्रस कैलाली शाखा प्रमुख उत्तम जोशी स्थानीय निकाय र सरकारवाला सबैको समन्वय आवश्यक रहेको बताउनुहुन्छ। यस्तो बेला नागरिक पनि चनाखो बन्नुपर्ने उहाँको भनाइ छ। पानी जन्ने विपत्ति जुन समस्याहरू सिर्जना हुन्छ त्यसको लागि पनि तयारी गर्नुपर्छ। त्यसो हुँदा चाहिँ सर्वप्रथम हामी चाहिँ यो विपद प्रतिकार्य योजनालाई यसपालिको पनि हामीले पास गरेर जिल्ला दैकेटको व्यवस्थापन समितिबाट डिडिएमसी मन्त्रीबाट पास गरेर अगाडि बढिसकेको अवस्था छ। साथसाथै हाम्रा टास्क फोर्स टिम्सहरू जो चाहिँ कम्युनिटी लेभलमा स्थानीय स्तरमा चाहिँ हुनुहुन्छ उहाँहरूलाई एलर्ट गराउने काम पत्राचारका कामहरू पनि गुम्सिएका छन्। कैलालीमा बाढी र डुबान अहिलेको मात्र समस्या होइन, प्रत्येक वर्ष यसले जनधनको ठूलो क्षति पुर्याउने गरेको छ। तर यसको व्यवस्थापनका लागि कुनै निकायबाट पनि ठोस कदम चाल्न सकिएको छैन। रेडियो डेलिमेलका लागि जीवन विष्ट धनगढी। गत साल 1 गतेदेखि सरकारी कार्यालय सञ्चालनमा आए पनि बैतडीको पुर्चोडी नगरपालिकामा रहेको इलाका प्रशासन कार्यालय बन्द अवस्थामा रहेको छ। कर्मचारीहरू कार्यालयमा उपस्थित नभएपछि कार्यालय बन्द भएको हो। बन्दबन्दीका कारण सवारी साधन सञ्चालनमा नआएकाले कार्यालयमा जान नसकेको इलाका प्रशासन कार्यालयका प्रमुख गोविन्द प्रसाद भट्टले बताउनुभयो। सरकारले यसै असार 1 गतेदेखि कार्यालय सञ्चालनमा ल्याउने भने बमोजिम सबैजसो कार्यालय सञ्चालनमा आए पनि इलाका प्रशासन कार्यालय भने बन्द भएपछि सेवाग्राही समस्यामा परेका छन्। इलाका प्रशासन कार्यालयले नेपाली नागरिकताको प्रमाण पत्र, नाबालक परिचय पत्र लगायतका अन्य सिफारिसका सेवा प्रदान गर्दै आएको छ। धनगढी अत्तरिया छलेन सडकको चटकपुर क्षेत्र वर्षौंदेखि ट्याङ्करहरूको पार्किङ स्थल बनेको छ। नेपाल आयल निगम धनगढी डिपोबाट पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर पार्किङका लागि स्थान नहुँदा छलेन सडकको दायाँ बायाँ क्षेत्रमा दैनिक 90 बढी ट्याङ्करहरू राखिन्छन्, जसले आवत जावतमा त समस्या भएकै छ, यसले दुर्घटनाको जोखिम समेत निकै बढाएको छ। भुवन भट्टको रिपोर्ट। निर्माणाधीन अवस्थामा हुँदा त्यसै पनि मोहनापुल अतरिया छ लेन सडक साँगुरो छ। त्यसैमाथि चटकपुर क्षेत्रमा हुने ट्याङ्करको लाइनले थप समस्या निम्ति आएको छ। अति संवेदनशील पदार्थ ढुवानी गर्ने ट्याङ्करहरू सडकमै अव्यवस्थित ढङ्गले राखिँदा दुर्घटनाको समय ठुलो जोखिम बढेको छ। धनगढीका स्थानीय हर्क बहादुर दियाल। दुर्घटना निम्त्याउन त अब देख्ने जस्तो कुरो पनि त्यस्तै छ। सडकको दायाँ बायाँ एकतिर नाला बन्ला छ, एकतिर फुटपाथ बाटो पनि त्यस्तै छ। फुटपाथ बाटोमा साइकल यात्री यात्रु कुनै हिँड्ने ठाउँ छ, त्यस्तो ढुङ्गा सडकमा नालामा हिँड्ने अवस्था छ। दोतिर गाडीको चाप पनि त्यसै हुन्छ, बिचबिचमा यात्रुले पनि मान्छेले पनि हिँड्नुपर्ने अवस्था छ। अचानक अब कुनै गाडीको चाहिँ ब्रेक लागेन, अब हतारियो गाडीको दायाँ बायाँ कुनै उसमा भयो भने दुर्घटना पनि हुन सकिन्छ। अनि त्यसमा अब सरकार अब प्रशासन नगरपालिका अब समन्वय अनुसारका जो व्यक्तिहरूले ध्यान दिनुपर्ने सरकारी संस्थाहरूले हो तिनीहरूलाई अवस्थाै छैन, लापरवाही नै भइरहन्छ। सबैभन्दा धेरै चाप हुने क्षेत्रमा बाटो साँगुरो छ। त्यसैमाथि करिब 100 को हाराहारीमा हुने ट्याङ्करका लाइनले यात्रुलाई मात्र नभई त्यस क्षेत्र नागरिकहरूलाई पनि समस्या सिर्जना भएको छ। स्थानीयले पटक पटक ट्याङ्कर व्यवस्थापन गर्न माग गरे पनि आयल निगमले चासो दिएको छैन। यस्तै गुनासो यातायात मजदुरहरू पनि पोख्छन्। आयल निगमले पार्किङ स्थल उपलब्ध नगराउँदा बाध्य भएर सडक नै ओगट्नु परेको मजदुरहरू बताउँछन्। स्वतन्त्र मजदुर संगठन तथा ट्याङ्कर इकाइका अध्यक्ष पुष्कर गुरुङ। यता आयल निगम भने वर्षौंदेखि जग्गा प्राप्ति नभएको भन्दै पन्छिने गरेको छ। ठाउँ नभएको भन्दै आयल निगम क्षेत्रीय कार्यालयले सडकलाई नै अकुपाई गरिरहेको छ। एकातिर आयल निगमको डिपो नजिक ट्याङ्कर राखिँदा दुर्घटना बढेको छ भने अर्कोतर्फ सहरमै कुरूप देखिएको छ। तर आयल निगम धनगढी डिपोका प्रमुख सर्पराज शर्मा भने सबै प्रक्रिया अन्तिम चरणमा भएको हुँदा 7 दिनमै समस्याको समाधान हुने बताउनुहुन्छ। धेरै पहिलेदेखिको समस्या हो। पहिला 6 लेनको सडक बनिरहेको थिएन, ठाउँ पर्याप्त थियो, हाम्रो जग्गा पनि परैसम्म थियो, पछाडि सर्यो। जुन माग बढ्दै गयो भने ट्याङ्करको संख्या पनि थप्यो, अनि हाम्रो भित्र राख्न मिल्दैन, यो ठाउँ पनि छाङ्ग्रो डिपो छाङ्ग्रो पर्यो। निरन्तर प्रयास गर्यो, 1 वर्ष
वर्षदेखि लाग्दा बल्ल अहिले हामीले एक ठाउँमा जग्गा भेटायौँ अनि हिजो नै मैले रेन्ट कमिटीबाट निर्णय गराएर त्यो आजै मैले मेल गरेर हेड अफिस पठाइसकेँ र त्यो स्वीकृत पनि हुन्छ मौखिक स्वीकृति लिइसकेको छु अब स्वीकृति आउने बित्तिकै ट्याङ्करलाई डिक्की आएको त्यसको पछाडिपट्टि त्यहाँ पार्किङ गर्छ चडकपुरमै 8 कट्टा जग्गा लिजमा लिएर ट्याङ्कर पार्किङ गर्ने योजना अगाडि नबढ्दा वर्षौंदेखि मोहनापुल अतरिया 6 लेन अन्तर्गत ट्याङ्कर पार्किङ स्थल बनेको छ ट्याङ्कर पार्किङ गरेर साँगुरो बनेको उक्त सड़कमा आउट जाउट समस्या मात्रै भइरहेको छैन त्योभन्दा ठूलो दुर्घटना हुने जोखिम बढेको छ यस विषयमा बेलैमा सचेत बन्न आवश्यक देखिन्छ रेडियो डेली मेलका लागि भुवन भट्ट धनगढी समाचारमा फेरि पनि विश्राम कोपाल आयो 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 के जिस्ट आयो ब्रिज कोर्स लोक सेवा ऑफर ली आयो केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार अमिन अनमी अहेब महिला विकास प्रज शिक्षक सेवातर्फ मावि तह निमावि तह प्रावि तह ब्रिज कोर्स तर्फ ओभरसियर फार्मेसी ल्याब सिएमए एएनएम एचए स्टाफ नर्स फरेस्ट्री म्यानेजमेन्ट साइन्स हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरू साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट लोकेन्द्र मोहन सदन एसपीए जाने चोक 091-524-247 98-017-052-96 र 98-62-48-07-06 सर्वसुलभ मूल्यमा पढाउँ सब अध्ययन गरी यसमा फाइदा लिउँ सब विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार कञ्चनपुरमा एक जोडीले नहरमा हाम फालेका छन् शुक्रबार बिहान 11 बजेतिर भीमदत्त नगरपालिका एक भाषिका नव प्रेमी जोडीले यस्तो गरेका हुन् भीमदत्त नगरपालिका 2 उल्टा खामका 23 वर्षीय राकेश चौधरी र मौलियाकी 19 वर्षीय रेणु चौधरीले नहरमा हाम फालेका हुन् स्थानीयले देखेपछि केही क्षणमै किशोरीको उद्धार गरिए पनि किशोरको भने उद्धार अझै गर्न सकेको छैन सोही नहरबाट कामका लागि गाउँतिर गइरहेका सुनिल चौधरीले केटाकेटीले नहरमा हाम फालेको थाहा पाएपछि केटीलाई नहरबाट निकालेको बताउनुभयो 10-15 मिनटमा केटीको होस आएपछि उनले नै केटा पनि नहरमा छ भनेपछि खोज्दा केटा नभेटेको उहाँले बताउनु भयो आपसमा झैँ झगडा वा आवेगमा लिएको निर्णय हुन सक्ने भएकाले यस्तो घटना भएको अनुमान गरिएको छ केटीको महाकाली अस्पतालमा उपचार भइरहेको छ भीमदत्त नगरपालिका एकका वडाध्यक्ष आसिफ कुवरले माथि पुलमा लामो समयदेखि बसेका केटाकेटीले 81 सँगै हाम फालेको स्थानीयले देखेको बताउनु भएको छ गोदावरी नगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र बजेटप्रति कंग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिले असन्तुष्टि व्यक्त गरेका छन् आगामी आर्थिक वर्ष 77-78 लागि नगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र बजेटप्रति 5 जना वडाध्यक्ष र केही वडा सदस्यले पनि असन्तुष्टि जाहेर गरेका छन् पुष्कर पौडेलको रिपोर्ट गोदावरी नगरपालिकाले आगामी आर्थिक वर्षको लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम र बजेटप्रति 5 जना वडा अध्यक्षहरूले असन्तुष्टि व्यक्त गरेका छन् नगरपालिकाको वडा नम्बर 4, 6, 7, 8, 10 र 12 गरी 6 वटा वडाका वडा अध्यक्ष लगायत सदस्यहरूले असन्तुष्ट व्यक्त गरेका हुन् उनीहरूले डल्लो बजेट फोड्नुपर्ने र सबै वडाका योजनाहरू समेटिनुपर्ने भन्दै 13 बुझे माग अगाडि सारेका छन् आगामी आर्थिक वर्षको विनियोजित बजेट वडालाई अपुग भएकाले आफूहरूले बजेटमाथि असन्तुष्ट व्यक्त गरेको गोदावरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष भीमबहादुर खड्काले बताउनुभयो आफूहरूको माग पूरा नभएसम्म नगरपालिकाले गर्ने सबै कार्यक्रमहरू बहिष्कार गर्ने र वडा कार्यालय र नगरपालिकामा समेत तालाबन्दी गर्ने उहाँको भनाइ छ 77-78 को जुन बजेट विनियोजित भएको छ यो बजेट हामी वडालाई अपुग र अपर्याप्त भएकोले हाम्रो माग भनेको वडाको बजेट कम्तीमा पनि एउटा वडालाई 2 करोड जतिको बजेट दिनुपर्छ भन्ने एउटा माग हो भने अर्को माग हाम्रो के हो भने जुन नगरपालिकाले सधैँ वर्ष आफूसँग जुन डल्लो बजेट राख्दछ डल्लो बजेटको हामी विरोधी हो हामी डल्लो बजेट राख्नु हुँदैन भन्ने हो डल्लो बजेटलाई सबै वडालाई बाँडफाँड गर्नुपर्छ मागहरू पुरा भएन भने हामी नगरपालिकाको तालाबन्दी पनि गर्छौँ हामी वडामा पनि ताला लगाएर सकभर बुझाइदिन्छौँ त तपाईँहरू गर्नुहोस् हाम्रो वडाको काम पनि तपाईँहरू गर्नुहोस् भनेर नगर प्रमुखलाई हामी बुझाउँछौँ उनीहरूले सबै योजनाहरू कार्यकर्तामुखी भएको र आफूहरूको अधिकार पनि खोसिएको आरोप लगाएका छन् नगरपालिकाले एकलौटी ढङ्गले कर्मचारी लगायत योजनाहरू छनौट गरेको वडा नम्बर 10 का वडा अध्यक्ष रविन्द्र साईले बताउनुभयो आफूहरूले
आन्दोलन गरे पनि नगरपालिकाले कुनै चासो नदेखाएको उहाँले आरोप लगाउनुभयो। सिस्टमको लागि कर्मचारी अनियमित हुने अनि कर्मचारीलाई आफ्ना मान्छे मात्र राख्ने अनि सरसल्लाह नहुने डल्लो बजेटहरू टिप्पणीबाट उठाउने जुन ठाउँमा विकास गर्नुपर्ने जुन ठाउँमा स्वास्थ्य शिक्षा खानेपानीका कुराहरू छन् त्यो ठाउँमा नगरेर आफूले भनेको जस्तो आफ्नो कार्यकर्ताहरूलाई मात्र दिने हरेक कुराहरूमा हाम्रा हकितका कुराहरू खोज्ने त्यो कुराहरूको सिस्टमको लडाइँ हो। त्यो यो आन्दोलन गर्ने बेला एकचोटि पनि नगरपालिकाबाट ल आउनुहोस् तपाईँहरूसँग सरसल्लाह गरौँ भनेर त्यो पनि भएको छैन। अहिलेसम्म एक कल पनि आएको छैन। यताउता आन्दोलन गर्ने सिस्टमको लागि लड्ने हो, समाजको लागि लड्ने हो, समाज परिवर्तन हुने सिस्टममा नगयो त्योसम्म आन्दोलन भइरहेको छ। नगरपालिकाले भने सबै वडाहरूलाई सन्तुलित ढङ्गले बजेट र योजना उपलब्ध गराएको बताएको छ। काङ्ग्रेसका वडा अध्यक्षहरूले राखेको मागलाई कोरोनाका कारण र लकडाउनले गर्दा कतिपय मागहरू अगाडि बढाउन नसकेको गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउदले बताउनुभयो। सबैलाई सन्तुलित ढङ्गले बजेट र योजना उपलब्ध गराएको उहाँले दावी गर्नुभयो। अब त्यस्तो छैन, वडा अध्यक्षले अनुरोध गरेको काङ्ग्रेसका साथीहरूले पछिल्लो समय तिनै तहको सरकारमा यस्तै विचली देखिएको छ। नागरिक सलह र कोरोनाको कहरमा परिरहेका बेला जनप्रतिनिधि भने योजना र आर्थिक विषयमै केन्द्रित भएको देखिन्छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। कैलालीको गौरीफन्त र महेन्द्रनगरको गड्डाचोकी नाकाबाट एक सातामा 2516 जना नेपाली नागरिक भित्रिएका छन् भने 737 भारतीय नागरिक बाहिरिएका छन्। लकडाउनको समयमा खुल्ला भएका सुदूरपश्चिमका मुख्य नाकाबाट जेठ 2 भारतमा गएका नेपाली आउने क्रम अझै रोकिएको छैन। रोजगारीका लागि भारतका विभिन्न सहरमा रहेका नेपाली लामो समय लकडाउनका कारण खाना र बस्न समस्या भएपछि नेपालमा भित्रिरहेका छन्। कैलालीको गौरीफन्त र महेन्द्रनगरको गड्डाचोकी नाकाबाट एक सातामा मात्रै 2516 जना नेपाली भित्रिएका छन् भने 737 नागरिक बाहिरिएका छन्। सुदूरपश्चिम प्रहरी कार्यालय दिपालका अनुसार असार 11 गतेदेखि 17 गतेसम्म उक्त संख्यामा नेपाली भित्रिएका हुन्। प्रहरी निरीक्षक जगदीश सिंह डाँगाले जेठ 23 सबैभन्दा बढी 6,479 नेपाली भित्रिएकोमा बिस्तारै संख्या घट्दै गएको बताउनु भएको छ। उहाँले पछिल्लो एक सातामा महेन्द्रनगरको गड्डाचोकी नाका भएर 1,050 नेपाली भित्रिएको र 304 जना भारत गएको बताउनु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका एकमा मोटरसाइकल दुर्घटनामा परि सोही नगरपालिका साथका 38 लोकेन्द्र सिंह ठकुरीको आज मृत्यु भएको छ। दुर्घटना नजिक 2 पानी बोक्ने ट्याङ्करले नै मोटरसाइकललाई ठक्कर दिएर दुर्घटना भएको जनाउँदै आक्रोशित स्थानीयले दुवै ट्याङ्करमा आगजनी गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी न्याय परीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। उहाँले दुर्घटनामा परि C6P 64-26 नम्बरको मोटरसाइकलमा सवार ठकुरीको घटनास्थलमै मृत्यु भएको बताउनु भएको छ। र सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षदै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मङ्सिर 4 भएको सचिवालयको निर्णयलाई थप व्याख्या गर्न सहमत भएका छन्। महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहितको उपस्थितिमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेका अध्यक्षदय ओली र प्रचण्ड बीच सचिवालयले सो निर्णयलाई स्पष्ट रूपमा व्याख्या गर्ने सहमति जुटेको हो। सहमतिलाई व्याख्या गर्ने सहमतिपछि दुवै नेता हाँस्दै भोलि पुनः बैठक बस्ने तय गरेर बाहिर निस्केको सहभागी प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा आज थप 499 जनामा कोरोना संक्रमण पुष्टि। अछाममा मात्रै 200 बढी संक्रमित फेला, कोरोनाबाट थप 1 ज्यान गयो। खानेपानी बोक्ने ट्याङ्करको ठक्करबाट कञ्चनपुरमा 1 मृत्यु। कैलालीको भजनीमा जीवले ठक्कर दिँदा 1 ज्यान गयो। कैलालीको दक्षिणी क्षेत्र डुबानको चपेटामा शुक्रबार 3 दर्जन बढी घर डुबे। नदी तटीय क्षेत्रका नागरिकलाई सधैँ डुबान र कटानको चिन्ता। र पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूको व्यवस्थापन हुन नसक्दा दुर्घटनाको जोखिम कायमै। मोहना पुल अत्तरिया छलिन सडक अस्तव्यस्त। अवस्थ समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ।
नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदूर डेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।